ओके, आजको भिडियोमा हामी मिसलेनियस रिजल्ट क्वाड्रेटिक इक्वेसनको लास्ट टपिक पढ्छौँ, जहाँ 1 रुट कमन 2 रुट कमन भयो भने के हुन्छ। अहिलेसम्म हामीले सबै कुरा सकिसकेको छौँ। रुट इक्वल भयो भने कि यताउता सबै एक्सरसाइजहरू पनि। अब एउटा रुट कमन र दुईटा रुट कमन भयो भने एउटा कन्डिसन सिर्जना हुन्छ। त्यो कन्डिसनको आधारमा क्वेसनहरू हुन्छ र यो मजाले नोट बनाएर लेखिहाल है सबैजना, किनभने क्वेसन पनि अहिले जुन टाइपले हामी 1 रुट कमन 2 रुट कमन डिराइभ गर्छौँ, क्वेसन पनि त्यही टाइपले नै गर्छौँ। मतलब यो इमेजिन गरेर गरे कि हामी क्वेसन नै गर्दैछौँ। जस्तै क्वेसनमा 5x स्क्वायर प्लस 3x माइनस अब 5 लेखाइहाल्यो, 5 इक्वल टू 0 छ भने हामी यहाँ चाहिँ ax स्क्वायर प्लस bx प्लस 3, त्यही a इक्वल टू a को ठाउँमा 5 3, मतलब यो 5 को ठाउँमा a, 3 को ठाउँमा b र c, यस्तै गरेर रिलेसन निकाल्छौँ। क्वेसन गर्दा फेरि रिलेसन निकालेरै गर्नुपर्छ। ओके, यो त यहाँसम्म भयो। अब एउटा रुट कमन भनेको सपोज रुट त हाम्रो दुईटा छ, अल्फा र बीटा। एउटा रुट कमन भन्नुको मतलब के हो? एउटा रुट कमन भन्नुको मतलब हो कि अल्फा र बीटाबाट कुनै एउटा कमन छ। सपोज हाम्रो अल्फा कमन छ भने सपोज दुईटा इक्वेसन छ, ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0, अर्को चाहिँ छ हाम्रो a डैश x स्क्वायर प्लस b डैश x प्लस c डैश इक्वल टू 0। ठीक छ। अब दुईटैमा रुट भनेको अल्फा र बीटा हो भने अल्फा x को ठाउँमा अल्फा हाल्यौँ भने 0 हुन्छ, x को ठाउँमा बीटा हाल्यौँ भने 0 हुन्छ। अब दुईटैमा एउटा रुट अल्फा कमन छ भने फर्स्ट इक्वेसन, यो चाहिँ हाम्रो सेकेन्ड इक्वेसन हो। फर्स्ट इक्वेसनलाई सपोज हामीले a अल्फा स्क्वायर प्लस b अल्फा प्लस c इक्वल टू 0 लेख्यौँ र सेकेन्डमा a डैश अल्फा स्क्वायर प्लस b डैश अल्फा प्लस c इक्वल टू 0 यस्तो लेख्न सक्छौँ नि हामी। हेर, एउटा रुट कमन छ भने यो केस आयो। अब यो केस आयो भने यो दुईटामा एउटा रिलेसन इस्टाब्लिस हुन्छ, जुन कि हामीले 9 10 मा पढेको छौँ। यदि पढेको छैन भने पनि केही छैन। यस्तो टाइपको कुनै पनि इक्वेसन आयो जहाँ a डैश b डैश c डैश फरक छ, तर त्यो बाहेकको जति कुरा छ नि यो x को भ्यालु दुईटैमा सेम छ भने यहाँ हामी के लेख्न सक्छौँ भने a बाई, मजाले लेख, हेर है, यो लेख्दैछु, अल्फा स्क्वायर बाई, हेर अल्फा स्क्वायर लिम भने बाई अब यो दुईटाको कोफिसिएन्ट यानी कि b डैश c डैश, ध्यान दिएर हेर, एकैपल्टमा बुझिन्छ। यसको बराबर बिचवाला सपोज हामीले अल्फा लिम भने नि त अल्फालाई माइनस हाल्नुपर्छ, बिचवालालाई लिम भने हामीले त्यो बाहेक यो बिचवाला बाहेकको कोफिसिएन्ट a डैश र c डैश विल बी इक्वल टू के हुन्छ, यो भनेको मोडुलस हो, एकछिनमा हामी मजाले बुझ्छौँ, इक्वल टू 1 बाई, अब यो वाला लिम भने अल्फा स्क्वायर र अल्फा वाला कोफिसिएन्ट a डैश b डैश। अब यसलाई सल्भ गऱ्यौँ भने हामी के लेख्छौँ, अल्फा स्क्वायर बाई bc डैश माइनस b डैश c इक्वल टू अल्फा बाई ac माइनस अल्फा बाई ac डैश माइनस ca डैश, ac डैश माइनस ca डैश र माइनसले मल्टिप्लाई गऱ्यौँ भने हाम्रो यो उल्टा हुन्छ। यसलाई नै यदि यो माइनस माथि छ तल, माइनसले तल पनि मल्टिप्लाई गर्न सकिन्छ नि त, माइनसले मल्टिप्लाई गऱ्यौँ भने यो हाम्रो चेन्ज भएर के भइदिन्छ भने ca डैश माइनस ac डैश, यसरी हाम्रो चेन्ज भइन्छ, विल बी इक्वल टू 1 बाई ab डैश माइनस a डैश b। यो रिलेसन हाम्रो आउँछ, यो एकदम ठुलो रिलेसन हो। फेरि एकपल्ट मजाले हेरिहालौँ, अल्फा स्क्वायर लिम भने यो बाहेकको अरूको कोफिसिएन्ट b डैश c डैश, अल्फा लिम भने a डैश c डैश र 1 लिम भने यसको दुईटै कोफिसिएन्ट 1 हो भने a डैश b डैश, यति हुन्छ। अब हामीले यहाँ के लेख्न सक्छौँ भने अल्फा स्क्वायर बाई अल्फा, यो दुईटाले लिम भने हेर कन्सिडर गऱ्यौँ भने यो अल्फा यता आउँछ, यो यता जान्छ, अल्फा स्क्वायर बाई अल्फा विल बी इक्वल टू bc डैश माइनस b डैश c बाई ca डैश माइनस ac डैश, जहाँ अल्फा इक्वल टू bc डैश माइनस b डैश c बाई ca डैश माइनस ac डैश। अल्फा को भ्यालु हाम्रो यति आउँछ, एकछिन क्यामेरामा ठ्याक्कै आयो,
र अब अल्फाको अर्को भ्यालु पनि आउँछ के, यो फर्स्ट एक्सप्रेसन लिम, सेकेन्ड एक्सप्रेसन लिम र सेकेन्ड र थर्ड एक्सप्रेसन लिम भने अल्फा विल बी इक्वल टू CA डैश माइनस AC डैश बाई AB डैश माइनस A डैश B। अब अल्फाको दुईटा हामीसँग भ्यालु आयो, सब भ्यालु यो रिलेसनले गर्दा। यो रिलेसन कहाँबाट आयो, त्यति धेरै केही सोच विचार ध्यान गर्नु पर्दैन, सिम्पल हेर्नुपर्छ र स्टेप याद राख्नुपर्छ। क्वेसनहरु यही टाइपले हुन्छ। अब दुईटै अल्फा हाम्रो त इक्वल छ नि त, दुईटैलाई इक्वल गरेर हेरौँ त, अनि जुन रिलेसन आउँछ त्यही रिलेसन हामी गर्छौँ। अब यो रिलेसन गरे भने यसलाई इक्वल गरे भने के हुन्छ, PC डैश माइनस B डैश C बाई CA डैश माइनस A डैश C विल बी इक्वल टू CA डैश माइनस AC डैश बाई AB डैश माइनस A डैश B। अब AB डैश माइनस A डैश B इंटू BC डैश माइनस B डैश C विल बी इक्वल टू CA डैश माइनस A डैश C को स्क्वायर। एंड दिस इज आवर रिक्वायर्ड के भन्छ, यो जुन मैले गोलो घेरा लगाएँ त्यो चाहिँ हाम्रो रिक्वायर्ड रिलेसन आयो। एउटा रुट कमन छ भने त्यो दुईटा क्वाड्रेटिक इक्वेसनको A डैश B डैश C डैश जुन दुईटा क्वाड्रेटिक, यो दुईटा क्वाड्रेटिक इक्वेसन छ, दुईटैको कोफिसिएन्टको रिलेसन यो हो यदि एउटा रुट कमन छ भने। यसलाई हामी अर्को अब तरिकाले, नेपाली तरिकाले, नेपाली भनेको हामी चाहिँ जे पनि इजी खोज्छौँ नि त, अर्को तरिकाले के हुन्छ हेर, जस्तै A डैश B डैश C डैश फेरि A डैश। हामीले एरिया अफ ट्रायंगल गरेको छौँ। ट्रायंगलको यदि तीनवटा पोइन्ट दिएको छ भने ABC हामीले एरिया अफ ट्रायंगल गर्दा केही यस्तै गरेको थियौँ, हाफ, अनि यही कुराहरू गरेको थियौँ हो। अब यहाँ के गर्छौँ हामी, एकअर्कासँग क्रस मल्टिप्लाई जस्तो धेरै सानो लेखेँ कि क्या हो, गरौँ त। AB डैश माइनस A डैश B, अनि बिचवालामा के हुन्छ BC डैश माइनस B डैश C, र लास्टवालामा के हुन्छ CA डैश माइनस C डैश A या AC डैश जेसुकै लेखौँ, एउटै कुरा हो। अब यो दुईटाको मल्टिप्लाई सपोज AB छ भने यो C हो भने A इंटू B इक्वल टू C स्क्वायर हुन्छ। मतलब AB डैश माइनस A डैश B इंटू BC डैश माइनस B डैश C विल बी इक्वल टू A डैश C माइनस AC डैश को होल स्क्वायर। स्वाहा। यति नै हुन्छ है। एकपल्ट मजाले हेरौँ, यो र यो के बराबर छ, बराबर छ। या त यसरी डिराइभ गरेर लेख्न सकिन्छ, या त रिलेसनलाई ABC फेरि ABC A लाई रिपिट गर्ने, यो दुईटाको मल्टिप्लिकेसन AB डैश माइनस BA डैश BC डैश माइनस CB डैश इंटू इक्वल टू CA डैश माइनस AC डैश को होल स्क्वायर, जुन कि यो रिलेसन हुन्छ। यसरी हामी रिलेसन इस्टाब्लिस गऱ्यौँ वन रुट कमन वाला यदि केस आएको छ भने है। अब क्वेसन पनि एउटा गरिहालौँ त, हेर मजाले। अब तिमीहरू तपाईँसँग फर्मुला लेख्दै गर, म क्वेसन लेख्दैछु। अब के भन्छ, यो दुईटा रुट, यो दुईटा इक्वेसनमा एउटा कुनै रुट कमन छ भनेर पत्ता लगाऊ भनेर भनेछ भने हामी के गर्छौँ, सिम्पली म के गर्छु, अब यो त फर्मुला क्याल्कुलेट गऱ्यौँ। क्वेसन यस्तो पनि सोध्न सक्छ, इफ वन इक्वेसन इज AX स्क्वायर प्लस BX प्लस C एन्ड अदर इज A डैश X स्क्वायर प्लस B डैश X प्लस C इक्वल टू 0, देन show the condition that one root is common, both root is common, 4 marks 3 marks 4 marks। त्यसमा अझै एउटा क्वेसन चिपकाएर 5 मार्क्समा यस्तो क्वेसन नि सोध्न सक्छ। त्यो रिलेसनको लागि मैले यस्तो जताइदिएको। तर यदि वन रुट कमन छ भनेर प्रुभ गर्न भनेको छ भने के गर्छौँ भने नि हामी हेर के गर्छौँ, सिम्पली हामी लेख्छौँ 2 3 1 माइनस 4 माइनस 3 1 र फेरि 2 3 के गर्छौँ
यसको रिजल्ट इन्टु यसको रिजल्ट विल बी इक्वल टू यसको रिजल्टको स्क्वायर हुनुपर्छ। त पहिला यसको रिजल्ट इन्टु यसको रिजल्ट निकालौँ है। यसको रिजल्ट कति हुन्छ 4 2 जा 8 AB माइनस AD माइनस BC दिस इन्टु दिस माइनस दिस इन्टु 1 माइनस 4 3 जा 12 कति हुन्छ 5 सरी माइनस 11 इन्टु माइनस 11 इक्वल टू 121। नाउ अब यसको स्क्वायर माइनस 9 माइनस 2 को स्क्वायर विल बी इक्वल टू माइनस 11 को स्क्वायर विल बी इक्वल टू 121 प्रूव्ड। हेन्स दिस हैव वन रुट कमन। अब के भाषा ससा आफैले मिलाएर लेख्नु, बुक पनि कहिलेकाहीँ पल्टाउनु, ट्युसन मास्टरले कम्प्लिट कोर्स दिँदैछ तर ल्याङ्ग्वेज स्याङ्ग्वेज मिलाएर लेख्नु। सिन्स दिस हैव वन रुट कमन दिस द्याट यताउता लेखेर टाक भयो नि हाम्रो। यो इन्टु यो यानी कि यसको प्रोडक्ट इन्टु यसको प्रोडक्ट विल बी इक्वल टू यसको स्क्वायरको प्रोडक्ट यो दुईटाको स्क्वायरवाला आयो हाम्रो, त्यसैले हाम्रो प्रुफ भयो। अब के भनेको छ भने दुईटैको चाहिँ बोथ रुट हाम्रो कमन भइदियो। सपोज ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 छ, अर्को a डैश x स्क्वायर प्लस b डैश x प्लस c डैश इक्वल टू 0। दुईटैको बोथ रुट हाम्रो कमन छ भने यहाँ पनि अर्को एउटा केस हुन्छ। बोथ रुट हाम्रो कमन भनेको दुईटै रुट इक्वल हुनु हो। मजाले ध्यान दिएर हेरौँ, दुईटै रुट इक्वल हाम्रो हुन्छ भने एकपल्ट हेर। सपोज फर्स्टको रुटहरू हो अल्फा र बीटा, सेकेन्डको रुटहरू हो अल्फा डैश र बीटा डैश। अब अल्फा प्लस बीटा हाम्रो के हुन्छ माइनस b बाई a, अनि अल्फा डैश प्लस बीटा डैश हाम्रो कति हुन्छ ध्यान दिएर हेरौँ। अल्फा डैश प्लस बीटा डैश हाम्रो माइनस b डैश बाई a डैश। अब दुईटै रुट कमन, यसको a को भ्यालु 5 छ b को 3 छ भने यसको पनि a को 5 छ b को 3 छ। यसको मतलब यो दुईटा पनि त इक्वल हुन्छ। माइनस b बाई a विल बी इक्वल टू माइनस b डैश बाई a डैश, माइनस माइनस कट्छ, b बाई a विल बी इक्वल टू b डैश बाई a डैश। सिमिलरली अल्फा इन्टु बीटा अल्फा डैश इन्टु बीटा डैश। अलिकति फोकस गरिहालौँ है। अल्फा इन्टु बीटा हाम्रो कति हुन्छ भन्दा c बाई a c डैश बाई a डैश। यसको मतलब c बाई a इक्वल टू c डैश बाई a डैश हो। अब a बाई b इक्वल टू a डैश बाई b डैश, a बाई c इक्वल टू a डैश बाई c डैश। यसको मतलब हामी अब यहाँबाट साफ साफ के कुरा नजर आउँदैछ भने हाम्रो यो दुईटा रिलेसनलाई एकपल्ट यदि मजाले हेऱ्यौँ भने हेर है फेरि a बाई b इक्वल टू a डैश बाई b डैश अनि a बाई c इक्वल टू a डैश बाई c डैश। अब हामी के गर्छौँ भने b बाई c विल बी इक्वल टू b डैश बाई c डैश। सपोज यो 1 यो 2 छ भने अब इक्वेसन 2 डिवाइडेड बाई इक्वेसन 1 गरौँ त के छ। यो दुईटाले डिवाइड गऱ्यौँ भने c बाई b इक्वल टू c डैश बाई b डैश हुन्छ। b बाई c इक्वल टू b डैश बाई c डैश। यसको मतलब के हो भने a बाई a डैश विल बी इक्वल टू b बाई b डैश विल बी इक्वल टू c बाई c डैश। धेरै केही दिमाग लाउनु पर्दैन। फर्स्ट वालामा जे थियो यसमा यो रिलेसन एउटा बाइ एड गर्नुपर्छ र अब यही रिलेसनसँग रिलेटेड भएर